बलिउडमा गयो भने त नेपाली जस्तो खेल्न पाउनु भन्ने त छैन नि त. नेपालमा पनि त इन्डियन कलाकारहरू खेलिरहेको छ नि. त्यो मैले कलाकारितामा त्यो चिज हुँदैन, तर नेपाली कला संस्कृति भड्किने कार्यक्रममा, महोत्सवमा, इभन नेपाली चलचित्र मेकिङ गरिरहेको ठाउँमा हामी हिन्दी भाषा प्रयोग गर्दैनौँ. इङ्ग्लिस इन्टरनेसनल ल्याङ्ग्वेज हो, त्यहाँ नो प्रब्लम, मान्यता प्राप्त भयो नि त इङ्ग्लिस. तर हामी कोरियन भाषा, तपाईँको हिन्दी भाषा, कुनै पनि भाषा प्रयोग गरेर चलचित्र मेकिङ गर्नु त मन्दिरमा भजन गाइन्छ नि, त्यहाँ पनि त नेपाली चलचित्रको गीतलाई जस्तो अलिक सिम्पल सिम्पल कान्छीको डिम्पल कसै गालालाई पनि भजनमा मिलाएर गरिरहेको रहेछ. त्यो हाम्रो लागि खुसीको कुरा हो. तर हामीले चाहिँ हिन्दीलाई नेपालीमा ल्याएर हिन्दीको चाहिँ भजन बनाउनु त मिलेन नि. त्यो कुराको म विरोधी हो. अघि पनि मैले स्टेजमा त्यत्रो दर्शक हुनुहुन्छ जुन आदिवासीले गरेको प्रोग्राम कुनै पनि ठाउँमा जस्तो म पश्चिमाञ्चल पनि गएँ, त्यहाँ पनि हिन्दी एक दुईवटा गीतमा नाचेको देखेँ. यो चाहिँ सम्भवतः जानकार नभएर होला, अथवा महोत्सव भनेको चाहिँ यो महोत्सवहरूले चाहिँ तपाईँको संस्कृति जोगाउनुपर्छ. हामीमा भएका टिपिकल कुराहरू हुन्छ नि, अब मानिलियो दमकमा भइरहेको के हो त आदिवासीको अझै पहिचान के हुनुपर्छ, के हो भन्ने कुरा चाहिँ अझै दर्शाएको भए अझै राम्रो हुन्छ. हुन त दर्शकको धेरै भिड भयो, मैले त्यो अवलोकन गर्न पनि पाइनँ होइन. तर पनि मेरो चाहना चाहिँ म महोत्सवमा जाउँ, चाहे कुनै पनि फङ्सनमा जाउँ. यहीँको पशु हुन्छ नि, जस्तो तपाईँहरू त यहीँको बासिन्दा भयो नि त. तपाईँ एटलिस्ट सपोज आयोजकहरूलाई थाहा भएन भने पनि तपाईँहरूले चाहिँ सबै जानकारी दिनुपर्छ. मलाई चाहिँ नमजा लाग्छ. म फेरि नेपाली चलचित्रको कलाकार भएर होइन कि, आम जनता भएर हेर्दाखेरि पनि त्यति मजा आउँदैन. यसको मतलब तपाईँको भनाइमा राक्षसता झल्किनु पर्यो. हामी बिएससीपन भन्दा पनि हामी राक्षसताका कुराहरूलाई मानिदिए हो. अहिले चाहिँ लोकगीतमै नाच्नुपर्छ भन्ने छैन, राष्ट्र गानामा नाच्नुपर्छ भन्ने पनि छैन. त्यो के गीत रे मुन्नी वर्णना हो भन्दा त उद्रेको छोरी ठिक छ नि. कति गीत छन् त्यस्ता नेपालमा, गीतमा नाच्नै पर्छ, अलिकति ग्ल्यामरस गीतमै नाच्नुपर्छ भने नेपाली शब्द भएका धेरै गीतहरू छन् नेपाल बजारमा जानेका धेरै राम्रो राम्रो गीतहरू छ. मेरो चाहना अरू केही पनि होइन, राष्ट्रियता झल्किरहेको छ. ल हेर्नुहोस् झल्किया छैन र यहाँ यो चिजहरू हुनु पऱ्यो. तर शब्दमा सङ्गीतमा सबै कुरा हामी हेरफेर बानी बेहोरा मानिलियो. अहिले सपोज मैले कुनै विदेशी मेरो साथी लिएर आएको भए के सोच्थेँ, चाहे इन्डियन होस् चाहे कुनै पनि देशको भएको भए, अहिले के सोच्थेँ भने हाम्रो गीत बजिरहेछ स्टेजमा, हिन्दी गीत बजिरहेछ, अथवा खोइ त हाम्रो मौलिकता. मैले त्यति मात्रै भन्न खोजेको हो, अरू केही पनि होइन. त्यसको नारा पनि भइरहेछ. इभन म चाहन्छु तपाईँहरू जस्तो युवाकेटाहरूले चाहिँ हिँड्दाखेरि एउटा ढाका टोपी लाउँदा टोपी लगाइसके जसरी दाइले लगाइरहनु भएको छ, जिन्स ग्रन्च पेन्ट लाउनुहोस्, सातेको लाउनुहोस् यादमा, टोपी लाउनु न. भोलिदेखि तपाईँको ट्रेन्ड हाम्रो आदिवासी मौसममा हेर्नुहोस् तपाईँ आफै, रेखा थापाको ग्ल्यामरस हेर्न आएको होइन, रेखा थापाको अनुहार हेर्न आएको, रेखा थापा कति रहेछ बाहिर भनेर हेर्न आएको. मेरो ग्ल्यामरस त चलचित्रभित्र देखिहाल्नुहुन्छ. त्यसमाथि पनि म चलचित्रमा जति आकर्षण देखिनु पर्ने हो चलचित्रभित्र देखिन्छ. बाहिर म आम जनताको छोरी हो, आम केटी हो. मलाई त चलचित्र पर्दाभित्रको नायिका रेखामा चाहिँ कस्तो रहेछ भन्ने हेर्न आउनुहुन्छ. उहाँले आफै छोरी देख्नुहुन्छ जानुहुन्छ. त मैले साडी लाउँदैमा मेरो चाड घट्नुपर्ने होइन नि त. मैले पेन्ट लाउँदामा चाहिँ म भयङ्कर राम्रो, स्कर्ट लाउँदा चाहिँ भयङ्कर राम्रो, साडी लाउँदा चाहिँ नराम्रो. साडी जस्तो ग्ल्यामरस पहिरन हामी केटीहरूलाई थाहा नभए, कति युवतीहरूलाई थाहा छैन, साडी चाहिँ असाध्यै ग्ल्यामरस पहिरन त्यो कुरा चाहिँ त्यो मानिलियो. अहिले म पेन्टमा मेरो कुनै अङ्ग देखिएको छ, साडी लाँदा पनि यहाँको पार्ट देखिन्छ, त्यो जस्तो ग्ल्यामर के हुन्छ इमान्दार भएर भन्दा हेर्नुहोस्, म तपाईँहरूलाई आफै भन्नुहुन्छ म चलेको कलाकार हो होइन. म त दर्शकले माया गरिदिइरहनु भएको छ, डिमान्ड नै छ मेरो अहिलेसम्म होइन, भोलि थाहा भएन. तर अहिलेसम्मको स्थितिमा चाहिँ एउटा सबैजना चलेको कलाकारलाई चाहिँ जीविका पालन गर्न सजिलो छ. तर अब स्ट्रगल गरेर जहाँ पनि कुनै पनि देशमा चाहिँ सजिलो छैन, तर एउटा राम्रो कलाकारिता गरेर चाहिँ जिन्दगी बिताउन चाहिँ सजिलो छ. हाम्रो क्षेत्रमा हेर्नुहोस् एउटा अफिसरको तलब महिनाको 10-15 हजार हुन्छ होला, कति हुन्छ दाइ, त्यति नै हुन्छ होला है भनौँ न सरदर. तर एउटा कलाकार नवप्रवेशी, एकजना नायक अथवा एकजना नायिका नवप्रवेशी प्रवेशीले मात्रै पनि सुरुवातको पेज तपाईँ 50-60 हजार कमाउँछ भने त्यो कम्पेयर गर्नु एक महिनाको. तर एउटा अफिसियल र एउटा कलाकारको लिभिङ स्टाइल चाहिँ अलिक फरक हुन्छ. हाम्रो चाहिँ सो अफ पे छ अब जबरजस्ती, अब राम्रो लुगा लाउनै पर्यो, गाडीमा हिँड्नै पर्यो, त्यो हिसाबले चाहिँ
सस्तो देखिन्छ पैसा थोरै देखिन्छ तर पनि एउटा चलेको कलाकारले चाहिँ राम्रोसँग एउटा आफ्नो स्ट्यान्डर्ड मेन्टेन गरेर चाहिँ जिन्दगी बिताउन सक्छ तर बुद्धि पुऱ्याउनु पऱ्यो फेरि पैसा पायो भन्दै भन्छ नि फर्म्याक्स टाइपको चाहिँ हुनु पऱ्यो